गुड मर्निङ सबैमा। सबैजना आइसक्नु भएको छैन है? ल म सुरु गर्न गइरहेको छु है। अस्ति हामीले यो गरेको थियौँ नि हैन? हेलो, सुन्नु भएको छैन मलाई हैन? यहाँले सुन्नु भएको छ? हजुर सर सुन्ने। ओके, त्यसो भएदेखि अस्ति हामी यो प्रब्लम गऱ्यौँ। हामीले कहाँसम्म गरिरहेको थियौँ? हामी के पढिरहेको थियौँ? हामी सुनिएन के रे बाबु? इम्प्याक्ट हो। इम्प्याक्टको कुरा हामी पढेको थियौँ है। ओके गुड, इम्प्याक्टलाई हामी पढेको थियौँ। यो कुराहरू हामी हेरेको थियौँ हैन? यो टाइप अफ इम्प्याक्टको बारेमा चाहिँ यहाँहरूलाई के कुरा भनेको थिएँ होला मैले हैन? बेसिकली टु टाइप्स हुन्छ इम्प्याक्ट। एउटा चाहिँ सेन्ट्रिक इम्प्याक्ट, एउटा चाहिँ इसेन्ट्रिक इम्प्याक्ट। सेन्ट्रिक र इसेन्ट्रिक दुईटा हुन्छ हैन? एउटा चाहिँ डाइरेक्ट हुन्छ, एउटा चाहिँ इन्डाइरेक्ट। अब हामीले पढ्ने यो सिममा पढ्ने भनेको चाहिँ हामीले यो भित्र पढ्ने भनेको चाहिँ के भन्छ सेन्ट्रल इम्प्याक्ट बारेमा पढ्छ है। सेन्ट्रलको नि डाइरेक्ट र अब्लिक दुईटा हुन्छ, डाइरेक्ट अथवा इन्डाइरेक्ट। यहाँहरूले चाहिँ हेर्नु होला, यो भनिरहेको थिएँ मैले। अब डाइरेक्ट सेन्ट्रल इम्प्याक्ट भनेको चाहिँ जसको दुईटा सेन्टर चाहिँ ठ्याक्कै के भन्दाखेरि सिधा भएर ठोकिनु पर्यो है। जस्तै सेन्ट्रिक पोइन्ट भएर ठोक्यो भने डाइरेक्ट सेन्ट्रल इम्प्याक्ट भनिन्छ। सेन्टर भएर ठोकिनु भन्दाखेरि इसेन्ट्रिक हुन्छ है। यहाँलाई उसको मैले भनेको छु होला सायद जस्तो लाग्छ मलाई। अब्लिक भनेको चाहिँ अब के अरे डाइरेक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि सिधै आएर ठोकिने। अब यसको हेर त जस्तो दुईटा बलहरू चाहिँ मुभमेन्ट भइरहेछ, तर एउटा चाहिँ राइटबाट लेफ्टतिर आइरहेछ, अब लेफ्टबाट राइटतिर गइरहेछ हैन? सिधै गएर ठोकियो, सिधा डाइरेक्ट भयो हैन? इन्डाइरेक्ट भनेको चाहिँ एङ्गलमा आएर चाहिँ फेरि सिधा ठोकिने है। मैले अस्ति पनि एउटा इक्जाम्पल दिएको थिएँ दुईटा बडीको बारेमा। एउटा बडी चाहिँ नर्थबाट साउथतिर आइरहेछ हैन? एउटा बडी चाहिँ नर्थबाट साउथतिर मुभ भइरहेको हुन्छ। अर्को चाहिँ तिम्रो चाहिँ इस्टबाट वेस्टतिर आइरहेको होला हैन? अब जस्तो मुभ भइरहेछ भने समर यो पोइन्टमा गएर चाहिँ यसको मिट भयो भने हैन, यसरी चाहिँ इम्प्याक्ट भयो भने यसलाई भन्छ के भन्छ यसलाई सेन्टर, तर कस्तो है इन्डाइरेक्ट है, अथवा अब्लिक इम्प्याक्ट भनिन्छ यसलाई। यी दुईटा कुराहरू हामीले पढ्ने यसमा है। ओके, अब यसको लागि थोरै हेर्नुहोस् त। अब यो डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको चाहिँ एउटा सानो डेरिभेसन हामी हेर्छौँ। जस्तो दुईटा बडी चाहिँ सिधै गएर ठोकिनु पर्ने हैन? अब जस्तो कन्सिडर गरौँ द टु बडिज हैन, द मास ma and b respectively हैन, with traveling with the same line with the velocity va and bv है। एउटा सेम लाइनमा ट्राभल गरेछ, त भेलोसिटी va र bv छ हैन? दुईटा जस्तो भेलोसिटी गिभन छ हैन? अब त्यसपछि के हुन्छ भन्दाखेरि इफ द भेलोसिटी अफ a इज ग्रेटर देन भेलोसिटी अफ b भने के हुन्छ भन्दाखेरि कुनै ठाउँमा गएर चाहिँ के हुन्छ a ले b लाई भेटाउँछ हैन? द्याट मिन्स a ले b लाई भेटाउनु भनेको चाहिँ ठोकिने पनि हैन, इम्प्याक्ट हुन्छ अथवा कनेक्ट हुन्छ नि। कनेक्ट भइसकेपछि के हुन्छ भन्दाखेरि ठोकिन्छन्। ठोकिने चाहिँ सानो टाइम भयो भने तर केही समयसम्म सँगै मुभ गर्छन् हैन? ठोकिँदै गर्छ, सँगै मुभ गर्छ नि विथ द कमन भेलोसिटी u भनेर चाहिँ यहाँ एजम्सन गरिरहेको छ हैन?
त्यसपछि के हुन्छ बडी चाहिँ ठोकिएर के हुन्छ फेरि त्यो चाहिँ फेरि फरक फरक के भन्छ सेपरेसन भएर चाहिँ यो चाहिँ बडी चाहिँ मुभ गर्छ नि हैन विथ भेलोसिटी VA प्राइम एन्ड VB प्राइम VA प्राइम भनेको भेलोसिटी आफ्टर इम्प्याक्ट अफ A VB प्राइम भनेको भेलोसिटी आफ्टर इम्प्याक्ट अफ बडी B भन्ने कुराहरू नोटेसन गर्नु जहिले नि प्राइम दिने बित्तिकै यहाँले के बुझ्नु पर्यो भन्दाखेरि ड्यास दिने बित्तिकै यहाँले बुझ्नु पर्यो यो चाहिँ यहाँको के अरे इम्प्याक्ट पछिको चाहिँ भेलोसिटी हो भन्ने कुरा बुझ्छ है फाइनल भेलोसिटी आफ्टर इम्प्याक्ट भन्ने कुराहरू बुझिन्छ है अब हुन्छ के भन्दाखेरि अब मैले अस्ति नै भनिसकेको थिएँ एउटा बडी एलाई बीलाई चाहिँ इम्प्याक्ट गर्ने हो अथवा बीले एलाई इम्प्याक्ट गर्ने हो सुरुमा के हुन्छ बडी चाहिँ इन्डिभिजुअली हेर्ने भन्दाखेरि जस्तो मैले बडी एलाई हेरेँ भन्दाखेरि बडी एलाई चाहिँ बीले लोड दिन्छ हैन यसले चाहिँ इम्प्याक्ट लोड दिन्छ त्यसपछि बडी ए के हुन्छ सर्टेन पर्सन चाहिँ यो चाहिँ कम्प्रेस हुन्छ हैन सर्टेन पर्सन स्ट्रेन हुन्छ हैन यसको डाइमेन्सन चेन्ज हुन्छ त्यसपछि सुरुमा डिफर्मेसन हुन्छ हैन सुरुमा डिफर्मेसन हुन्छन् त्यसपछि के हुन्छ रेस्टिट्युसन हुन्छ त्यसको आफ्नो पोजिसनमा रिब्याक हुन्छ नि हैन फेरि आफ्नो पोजिसनमा चाहिँ फर्किन थाल्छ हैन दुईटा केस हुन्छ दुईटा केस चाहिँ यही भित्र पर्छ यो भित्रै पर्छ किन भन्दाखेरि जो सुरुमा के भन्छ त्यो कम्प्रेस हुने भयो अथवा त्यसको डिफर्मेसन हुने भयो अनि त्यही टाइममा त्यही स्मल टाइम भित्र के हुन्छ यो फेरि यसको चाहिँ पोजिसन बाहिर के भन्छ त्यसको सेप एन्ड साइज सेप चाहिँ फेरि रिब्याक भएर चाहिँ के भन्छ हेर्नुहोस् त यहाँ चाहिँ आफ्नो रेगुलर साइज भएर चाहिँ बाहिर निस्किने पनि दुईटा केस हुन्छ यसमा त्यही भएर एक्चुअली भेलोसिटी एकपल्ट यहाँ VA भएर यदि मैले ए र बीलाई मैले ट्रिट गरेँ भने एलाई हेर्ने भने भेलोसिटी अफ ए चाहिँ के हुन्छ भने एकपल्ट VA हुन्छ त्यसपछि U होला अनि त्यसपछि VA प्राइम हुन्छ हैन अब यो कन्डिसनमा हामीले चाहिँ इम्पल्स मोमेन्टम प्रिन्सिपल लगाइदिने एकपल्ट डिफर्मेसन केसमा अनि एकपल्ट रेस्टिट्युसन भएको केसमा रिब्याक भएको केसमा चाहिँ यहाँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि उ लाउन सक्नुहुन्छ इम्पल्स मोमेन्टम प्रिन्सिपल लाउन सक्नुहुन्छ है यहाँले अर्कोपल्ट यो पछि हामी हेर्छौँ त्योभन्दा नै अगाडि के कुरा हुन्छ भन्ने कुराहरू हामीले जान्नु पर्यो जस्तो दुईटा बडी यदि कोलाइड भइसकेपछि यहाँ दुईटा फेनोमेना एक्जिस्ट गर्छ र फर्स्ट फेनोमेना के एक्जिस्ट गर्छ भन्दाखेरि यहाँलाई मैले भनिसकेको छु दुईटा बडी चाहिँ इम्प्याक्ट हुनु भनेको चाहिँ यसरी इम्प्याक्ट भइसकेपछि दुईटा लाइनहरू फर्मेसन हुन्छ हैन यहाँलाई भनिसकेको छु जुन यो लाइन चाहिँ यहाँहरूलाई के भनिन्छ दिस इज द लाइन अफ इम्प्याक्ट अनि यो कमन टेन्जेन्ट लाइनलाई के भनिन्छ लाइन अफ टेन्जेन्ट है लाइन अफ टेन्जेन्ट अथवा लाइन अफ कन्ट्याक्ट अथवा यसलाई के भनिन्छ लाइन अफ इम्प्याक्ट भनिन्छ यसलाई लाइन अफ इम्प्याक्ट है यो के हो लाइन अफ टेन्जेन्ट अथवा लाइन अफ कन्ट्याक्ट एउटै कुरा हो दुईटा लाइन फर्मेसन हुन्छ नि हैन दुईटा हामी लाइन ड्रा गर्न सक्छौँ अब फर्स्ट फेनोमेना के भन्छ भन्दाखेरि along the line of impact total linear momentum will be conserved भन्छ है के भन्छ along the line of impact total linear momentum will be conserved हेर्नुस् त इनिशियल लिनियर मोमेन्टम यो छ mv हैन ma va mb vb हैन इनिशियल लिनियर मोमेन्टम अनि यो के छ फाइनल लिनियर मोमेन्टम भनेको हेर्नुस् त यसको a छ यसको b छ विथ भेलोसिटी a प्राइम vb प्राइम एन्ड va प्राइम छ त्यसले मुभ हुन्छ दिस इज द इनिशियल लिनियर मोमेन्टम इज इक्वल टु फाइनल लिनियर मोमेन्टम भन्ने कुराहरू हुन्छ है बुझ्नुहुन्छ है यहाँले कुरा हैन ओके अब हेर्नुस् त अब यो फर्स्ट फेनोमेना युज भइसक्यो अब हेर्नुस् यो लाइन अफ इम्प्याक्टमा चाहिँ अलङमा चाहिँ के हुन्छ भन्दाखेरि टोटल लिनियर मोमेन्टम कन्जर्भ हुन्छ भन्ने भयो अब अर्को फेनोमेना के होला भन्दाखेरि सेकेन्ड फेनोमेना भनेको चाहिँ यहाँले लेख्न सक्नुहुन्छ मैले भनिदिएको छु फर्स्ट फेनोमेना भनेको अलोङ द लाइन अफ इम्प्याक्ट टोटल लिनियर मोमेन्टम विल बी कन्जर्भ अर्को अलोङ द लाइन अफ टेन्जेन्ट अथवा लाइन अफ कन्ट्याक्ट इन्डिभिजुअल लिनियर मोमेन्टम विल बी कन्जर्भ इन्डिभिजुअल भनेको एमए भिए बराबर एमए भिए प्राइम भन्छ है तर कुन लाइनको हुनु पर्यो त्यो भेलोसिटीहरू अलोङ द लाइन अफ टेन्जेन्ट हुनु पर्यो है सो इन्डिभिजुअल लिनियर मोमेन्टम विल बी कन्जर्भ कुन लाइनमा along the line of contact अथवा लाइन अफ टेन्जेन्ट भन्ने कुराहरू हुन्छ है बुझ्नु भएको नि है ल ओके त्यसो भएदेखि अगाडि जाउँ त ल हेर्नुहोस् त्यसमा
ल हेर्नुहोस् अब जस्तो मैले बढी एलाई ए को लागि हेरेँ भने इम्पल्स मोमेन्टम प्रिन्सिपल मैले बढी ए को लागि लागेँ हेर्नुहोस् त डायग्राममा देखाइरहेछ इम्पल्स मोमेन्टम प्रिन्सिपल दिस इज द लिनियर मोमेन्टम दिस इज द फोर्स इम्पल्सिभ फोर्स एन्ड दिस इज द लिनियर मोमेन्टम हैन इनिशियल लिनियर मोमेन्टम इम्पल्सिभ फोर्स बराबर फाइनल लिनियर मोमेन्टम कुन केसमा ड्युरिङ द पिरियड अफ डिफर्मेसन हेर्नुहोस् त डिफर्मेसन हुँदाखेरि सुरुमा के हुन्छ डिफर्मेसन हुन्छ अनि फेरि रिब्याक हुन्छ नि दुईटा केस हुन्छ हैन अब सुरुमा डिफर्मेसन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि डिफर्मेसन हुँदाखेरि र के भन्छ रिब्याक हुँदाखेरिको मा चाहिँ भेलोसिटी के हुन्छ भन्दाखेरि त्यो केसमा चाहिँ भेलोसिटी कमन भेलोसिटी मुभ गर्ने हो नि यहाँलाई अघि मैले भनेको थिएँ योबाट चाहिँ यहाँबाट सुरुमा भिए छ होला यो भिभी छ होला हैन मुभ गर्छ अनि कुनै ठाउँमा मिट हुन्छ नि यो हैन किनभने भेलोसिटी डिफरेन्स छ मिट भएपछि सम कमन भेलोसिटी मुभ गर्छ यु भेलोसिटीले है दुईटै बढी त्यसपछि के गर्छ फेरि सेपरेसन भएर चाहिँ मुभ गर्छन् विथ रेस्पेक्टिभ भेलोसिटी भिए प्राइम र भिभी प्राइम हुन्छ है भिभी प्राइम हुन्छ दुईटा रेस्पेक्टिभ भेलोसिटीले मुभ गर्छन् है मुभ गर्छन् अब के हुन्छ हेर्नुहोस् त एकपल्ट बढी मैले एलाई हेरेँ यो पनि यो बढी ए हो यो बढी ए हो हैन बढी बी एकपल्ट के हुन्छ यो इनिशियल भेलोसिटीबाट यु भेलोसिटी जान्छ है हेर्नुहोस् है यु भेलोसिटी जान्छ अनि युबाट कहाँ जान्छ भिएमा प्राइममा जान्छ नि त्यही कुरा हो हेर्नुहोस् त्यही भएर सुरुमा एमए भिए भन्ने भेलोसिटीले अगाडि बढिरहेको हो नि है त्यही भएर चाहिँ ड्युरिङ द पिरियड अफ डिफर्मेसन हेर्नुहोस् त यो मुभ गरिरहेछ लेफ्टबाट राइटतिर होला पोजिटिभ मानिन्छ त्यही भएर चाहिँ बढी ए चाहिँ लेफ्टबाट राइटतिर गइरहेछ पोजिटिभ भएको है पोजिटिभ मानिरहेछ त्यो डायग्राम पनि यसरी देखाइरहेछ तर यो पी डट डेल टी भनेको चाहिँ इम्पल्सिभ फोर्स हो तर हेर्नुहोस् यो कसले दिएको फोर्स हो बढी बीले दिएको फोर्स हो नि बढी बीले दिएको फोर्स हो है बढी बीले त के हुन्छ बढी बी त राइटतिर छ राइटतिर लेफ्टतिर फोर्स दिने भयो र लेफ्टतिर फर्किरहेको एरो गरेको है त्यसपछि बढी युज के छ हेर्नुहोस् त यहाँ कमन भेलोसिटी युले चाहिँ अगाडि पनि बढिरहेछ राइटतिरै गइरहेछ भनेपछि के भयो यहाँ यु भन्ने कुराहरू हामीले लाउन सक्छौँ है बुझ्नुहुन्छ होला यहाँले कुरा हेर्नुहोस् है ड्युरिङ द पिरियड अफ डिफर्मेसन अब अर्को के छ ड्युरिङ द पिरियड अफ रेस्टिट्युसनमा के छ हेर्नुहोस् त यहाँ डायग्राममा पहिला हेरौँ डायग्राम हेरौँ यो इक्वेसन यहाँले बुझ्नुभयो होला एमएभिए यसको लिनियर मोमेन्टम माइनस किन भन्दाखेरि लेफ्टबाट राइटतिर गइरहेछ तर पोजिटिभ मान्ने हो तर राइटबाट लेफ्ट आइरहेछ भने माइनस भयो माइनस पी डट डेल्टी भयो यो बुझ्नुहुन्छ अनि एमएयु इक्वेसन भइहाल्यो यहाँले इक्वेसनबाट कुनै नाम दिन सक्नुहुन्छ अथवा यति राख्नुहोस् इक्वेसन अथवा अर्को भनेको पिरियड अफ रेस्टिट्युसनमा ब्याक हुन्छ नि त्यो केसमा के होला अगाडि त्यो बढिरहेको हुन्छ नि अनि एमएयु भेलोसिटीले मैले भनेको छु एकपल्ट भिएबाट यु पुग्छ युबाट भिए प्राइममा पुग्छ है त्यसो गरेर यु छ यहाँ प्लस यो अघि डिफर्मेसनमा मैले पी लेखेँ होइन अब रेस्टिट्युसनलाई आर लेख्दै हुन्छ जुन एउटा मेन नोटेसन दिने हो होइन आर डट डेल्टी भयो यहाँ आर डट डेल्टी इंटीग्रेशन अफ आर डट डेल्टी इक्वल टु अब के भन्छ हेर्नुहोस् त यहाँ भिए प्राइम भएर निस्किन्छ नि पछि हेर्नुहोस् त यहाँबाट युबाट भिए प्राइम जाने नि सो एमए भिए प्राइम भयो अब हेर्नुहोस् त एमयु यतापट्टि गयो पोजिटिभ भयो अनि यो माइनस भयो यहाँले बुझ्नुहुन्छ यो यस्तो खालको है अब यो इक्वेसनलाई नेमिङ गरे हुन्छ ल इक्वेसन 1 र 2 भनेर नेमिङ गरे नि भयो है इक्वेसन 1 र 2 नेमिङ गर्ने यहाँबाट पी डट निकाल्ने यहाँबाट आर डट टी निकाल्ने है अनि हाम्रो के छ भने कोएफिसिएन्ट अफ रेस्टिट्युसन भनेको यसको कोएफिसिएन्ट कति हो भन्ने कुरा हेर्नको लागि यसलाई चाहिँ डिफर्मेसनको इम्पल्सिभ फोर्सले भाग गरिदिने दैट इज द डेफिनेसन अफ ई भनेको के भन्दाखेरि इंटीग्रेशन अफ यो इंटीग्रेशन आर डट डेल्टी डिवाइड बाई पी डट डेल्टी गर्नुहोस् है अब आर डट डेल्टी गर्दाखेरि चाहिँ अब युमा अगाडि भ्यालु छ यो भ्यालु हेर्नुहोस् त यसलाई यता लाने हो भनेपछि एमएयु माइनस एमए भिए प्राइम यहाँ मास क्यान्सल आउट गरेर मास हरायो त्यो भएर यु माइनस भिए प्राइम भयो हेर्नुहोस् है सो डिवाइड बाई अब यतापट्टि माथिको सम्म पी टर्म हेर्नुहोस् त यता लाँदाखेरि के हुन्छ भिए माइनस यु सबै एमए सबै क्यान्सल आउट हुने भएर चाहिँ एमए हटाइदिएको है यस्तो खालको इक्वेसन भन्छ यसलाई इक्वेसन ए भन्नुहोस् यसलाई है यसलाई इक्वेसन ए भनेर नोट गर्नुहोस् यो लास्ट इयर इक्जाममा आछ है यो डेरिभेसन आछ यहाँले हेर्नु होला अब यस्तै केस हामी चाहिँ सिमिलरली हैन सिमिलर एनालाइसिस पार्टिकल बिल्ड्स भएछ हेर्नुहोस् है बीले के दिन्छ यही पार्टी यस्तै एनालाइसिस हामी बीमा गरौँ भने के दिन्छ भन्दाखेरि
हेर्नुहोस् त यसले चाहिँ यस्तो खालको दिन्छ होला हेर्नुहोस् त E = VB प्राइम माइनस U माइनस VB भन्ने इक्वेसन हुन्छ कसरी गर्ने भन्ने कुरालाई यस्तै गर्ने यसमा नि है यसमा के गर्ने भने अघि हामीले यहाँ गरे जस्तै अब यहाँ A को ठाउँमा B होला अनि यहाँ P डट यो भइहाल्यो तर कस्तो हुन्छ फोर्स अहिले चाहिँ हेर्नुहोस् त A ले B लाई दियो नि त्यही भएर यो साइडबाट नभएर अब कता हुन्छ भन्दाखेरि उल्टो साइडमा हुन्छ है ध्यान दिनु होला अब कता हुन्छ भन्दाखेरि अब चाहिँ यतापट्टि हुन्छ होला यतापट्टि हुन्छ है किनभने A ले B लाई लोड दिँदा हो नि यहाँ B राखिन्छ है अब यो के यो गर्ने कि नगर्ने भन्ने कुरा हो भन्दाखेरि यदि 6 मार्क्स आयो भने यहाँले यो लेख्न सक्नुहुन्छ सिमिलरली we can get for the particle B भनेर लेख्न सक्नुहुन्छ अथवा यसलाई 8 मार्क्समा आयो भने चाहिँ अब गर्नु होला दुईटा लाइन छ यो दुईटा लाइन गर्न के धेरै बेर लाग्छ र तर म भन्छु गर्नुस् है गर्नु भने यहाँलाई चाहिँ अलिक प्रब्लम हुन्छ नम्बर आउनु दिनलाई नहोला त्यही भएर गर्दिनु होला मेरो विचारमा चाहिँ गर्नु होला यहाँ है यो गर्नुलाई A को ठाउँमा B लेख्ने हो डायग्राम बनाइदिने हो यस्तै यस्तै हुन्छन् अब यता P डट डेल T ठाउँमा यतापट्टि हुन्छ A ले दिने हो अनि यो R भएको ठाउँमा यता दिन्छ R डट डेल T किन A ले दिएको लोड हो नि A ले दिएको लोड हो यसरी डायग्राम बनाउनुहोस् MA को ठाउँमा BB MB होला सबै सेम हुन्छ अब यहाँ माइनस भएको ठाउँमा प्लस होला हैन यहाँ माइनस भएको ठाउँमा प्लस होला है यहाँ माइनस भएको ठाउँमा प्लस होला त्यसपछि यसरी निकाल्दै जानुहोस् निकाल्दाखेरि अनि यस्तै यो कोएफिसिएन्ट भनेर लेख्दाखेरि यहाँले के पाउनुहुन्छ भने यो इक्वेसन पाउनुहुन्छ दिस इज द इक्वेसन B है बुझ्नु भएको नि हैन सोध्नुस् है सोध्नुस् पनि अप्ठ्यारो लागेको छ भने सोध्नुस् मलाई सर त्यो B को फेरि B को लागि हजुर यस्तै कुरा लेख्नु पर्यो A को ठाउँमा B होला अनि यो MB VB होला अनि अब यहाँ प्लस गर्नुस् डायग्रामसँग तर अघि चाहिँ यतापट्टि थियो B ले यसलाई लोड दियो नि तर अब यहाँ के हुन्छ A ले B लाई दिन्छ नि ए P डट डेल T गर्नुस् तर यतापट्टि यताबाट गर्नुस् के लेफ्टबाट राइटतिर फोर्स दिनुस् के अनि यहाँ R डट डेल T थियो नि यो B ले यसलाई दियो नि अब यहाँ A ले B ले दिन्छ यतापट्टि नभएर यतापट्टि हुन्छ के यो कुचिनी गराउनु पनि हेर्नुस् त यो कम्प्रेस भएको नि यतापट्टि भएको नि यसको ठाउँमा कता हुन्छ राइटतिर लेफ्टतिर हुन्छ अब हेरि यो साइडपट्टि अलिक कुचेको देखाउनुहोस् डायग्राममा है यतापट्टि यो छ तर राइटतिर कुचिया हुन्छ साइडमा है यो साइडमा कुचिन्छ कम्प्रेस हुन्छ अनि लास्टमा त MB VB प्राइम त त्यही भइहाल्यो त्यसो जानुस् होला बुझ्नु भएको नि हैन हजुर सर बुझ्यो तपाईहरु बोल्नुस् हजुर बुझ्यो सर अर्जुन सापकोटाको के सोध्दै हुनुहुन्थ्यो भन्नुस् त अर्जुन सापकोटा बुझे भनेको सर ए ओके ल
अब हेर्नुहोस् त अब के छ भन्दाखेरि यति भइसकेपछि त ए र बी आयो भन्ने इक्वेसन आयो होइन, तर हामीलाई हेर्नुहोस् त वास्तवमा मार्केटमा हेर्नुहोस् त, मार्केटमा तपाईँले यो यु भन्ने कुरा पाउनुहुन्छ पाउनुहुन्न नि? किन भन्दाखेरि यो यु भन्ने कुरा तपाईँले देख्नुहुन्न। किन हुन्छ भन्दाखेरि सुरुमा भी देख्नुहुन्छ, इनिसियल भेलिसिटी देख्नुहुन्छ, अनि तपाईँले फाइनल भेलिसिटी देख्नुहुन्छ नि। तर यु भने कमन भेलिसिटी तपाईँले देख्नुहुन्न है, एकदम सर्ट टाइममा हुन्छ। त्यही भएर मलाई त्यति इम्पोर्टेन्ट कुरा पनि भएन। त्यही भएर मेरो एनालाइसिस भनेको फाइनल भेलिसिटी आफ्टर इम्प्याक्ट के हो भन्ने कुरा हेर्नको लागि चाहिँ अब यहाँलाई युलाई निकालिदिने भनेको, अब इक्वेसन एबाट यु निकाल्ने है, इलिमिनेटिङ इक्वेसन, इलिमिनेटिङ भ्यालु अफ यु फ्रम इक्वेसन ए, अनि यो युलाई लगाएर कहाँ लगाएर राख्नु पऱ्यो, त्यो लगेर इक्वेसन बीमा राखिदिनुहोस्। त्यसपछि तपाईँले एउटा इक्वेसन पाउनुहुन्छ, दिस इज द इक्वेसन अफ दिस है। इक्वेसनलाई सल्भ गर्नुहोस् है यहाँले। तर यो डाइरेक्ट लेखिरहेको छ कम्बाइनिङ रिलेसन डिराइभ, यो डाइरेक्ट गर्न पाइन्न है। यो जुन गर्नुभएको छ यहाँ, जुन गरिरहेको छ, यसरी गरेर नम्बर पाउन्न यहाँले। तपाईँले के गर्नु, इक्वेसन बनाइदिए, इक्वेसनलाई चाहिँ के गर्ने, इलिमिनेट गरेर युलाई निकाल्ने, युलाई इलिमिनेट गर्नुहोस्। त्यो युको भ्यालु लिएर कहाँ राख्नु पऱ्यो भन्दाखेरि निकालेर चाहिँ यसमा सब्स्टिट्युट गरिदिनुहोस् है, भने युलाई हटाउनु है। इक्वेसन बीमा राखेर त्यसपछि यहाँले चाहिँ ई भिए भिबी अनि भिए प्राइम भिबी प्राइम भन्ने देख्नुहुन्छ, त्यो रिलेसन्स एउटा निकाल्नुहोस्। त्यो इक्वेसन नै हामीलाई चाहिएको इक्वेसन हुन्छ के है। यहाँहरूले यो गर्नु छ, यो सबैले यो ट्राई गर्नुहोस् है, सिम्प्लिफाई गरेर हेर्नुहोस् त यसलाई, यो गर्नुहोस् है। यसलाई यु निकाल्नुहोस्, यु निकालिसकेपछि त्यसपछि मलाई के अरे यु निकालेर चाहिँ इक्वेसन एबाट यु निकाल्नुहोस्, त्यो यु ल्याएर चाहिँ तपाईँ इक्वेसन बीमा लगाएर राख्नुहोस्, अनि ई र युको रिलेसन। मलाई गरेर देखाउनुहोस् त सबैले, मलाई म्यासेज गर्नुहोस् त्यसमा गरेर, यहाँ गरेर मलाई यसो म्यासेज गरिहाल्नुहोस् त अहिले। टप 5 लाई मैले चाहिँ ग्रेसिङ मार्क्स दिन्छु है। जसले गरेर मलाई अहिले बुझाइहाल्नुहुन्छ उहाँलाई म मार्क्स ग्रेस गर्छु। मलाई म्यासेजिङ गरिहाल्नु, म्यासेज गरिहाल्नुहोस् यहाँ मलाई फास्ट। टप 5 सिसिटी गरौँ है। वेटिङ गरिरहेको छु म, यहाँ पुग्यो।
भूमबहादुर थापाले पठाउनु भएको छ गुड रोल नम्बर पनि लेख्नु होला है मलाई त्यो पठाउँदाखेरि रोल नम्बर यति भनेर लेख्नु होला म यसो हेर्छु म पछि यहाँहरुको period information good for body B okay this and you delimiting you and the arranging equation 1 and 2 good तर यहाँले चाहिँ from equation 1 this and this good धेरै राम्रो भूमबहादुर थापाले गर्नु भएको छ धेरै राम्रो गर्नु भएको छ गुड सेकेन्ड कसको छ विवेक तामाङ रोल नम्बर पनि लेख्नुस् है आफ्नो रोल नम्बर पनि लेखिहाल्नुस् त रोल नम्बर दिनु होला तपाईको अलि डार्कनेस पुगेन है अलि डार्कनेस पुगेन तपाईको ठिकै छ र यो भयो अनि अर्को ओके यो 26 गुड भूमबहादुर थापाले आफ्नो रोल नम्बर लेख्नुस् है पर्फेक्ट इलास्टिसिटीसम्म पुगिसक्नु भएको छ उहाँले है this and this equation required the relations the velocities of the body before and after impact u is equal to this u is अलिक क्लियरसँग गर्नु भएको जस ठिकै छ है तीनजना अरूको चान्स छ तीनजना अरू जसले पठाउनु सिट पठाउनुस् मलाई तीनजना बाँकी हुनुहुन्छ अझै तीनजना बाँकी हुनुहुन्छ पठाउनुस् है मलाई छिटो
अफर सरी है मैले माइक अफर गरेछु। अब यहाँहरुले यसमा बिचमा के सोध्नु छ भने सोध्नु होला है। केही यसमा यो जस्तो यो कुरा चाहिँ यहाँहरुलाई चाहिँ साइन कन्भेन्सन कुराहरु हुन सक्छ हैन। साइन कन्भेन्सन चाहिँ यहाँहरु सुरुमा हेर्नुस् त, सुरुमा तपाईको लेफ्टबाट राइटतिर गइरा छ र यो भयो अनि फाइनल पनि के छ लेफ्ट र राइटतिर गएको छ, त्यो पोजिटिभ माने हो। त्यही भएर यहाँ पनि तपाईले यो एक्सप्रेसनमा पनि यो भेक्टर क्वान्टिटी हो, त्यसैगरी र कुनै डिरेक्सनतिर मान्नुपर्छ है। इनिशियल र फाइनलको चाहिँ डिरेक्सन यतिर मानेर लेफ्टबाट राइट पोजिटिभ अथवा अपबाट डाउन पोजिटिभ हैन, डाउन अप के हुन्छ यहाँहरुले एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँहरुले चुज गर्नु होला। र त्यो प्रब्लम पनि गर्छ मैले यसको लागि हैन, प्रब्लम गर्दा पनि धेरै कुरा बुझ्नुहुन्छ यहाँहरुले। त्यसको लागि पनि छ। अब भयो अरु साथीहरुको भयो अब है। अब सो मैले हेरिरहेको छु भयो ठिकै छ। अब त्यही भएर यहाँहरु चाहिँ एक्टिभली बस्नु पर्यो मैले भन्न खोजेको हो। यहाँहरुलाई मैले त्यो सिम्प्लिफाई गर्नको लागि चाहिँ जान्नु भन्दा सोधेको हैन कि यहाँहरु एक्टिभ कति हुनुहुन्छ भनेर मैले त्यो टेस्ट गर्न खोजेको हो। र यहाँहरु चाहिँ एक्टिभली बस्नु पर्यो भन्ने कुरा है। जस्ट फिल्म हेरे जस्तो मात्रै हैन कि यहाँहरु चाहिँ अब क्याल्कुलेटरहरु पेनहरु लिएर कपीहरु लिएर चाहिँ के कुराहरु कोर्नु होला। यहाँहरु ठीक छ, सबैले मलाई पठाउनु भएको छ ठिकै छ। बाँकी अरु साथीहरु पनि यस्तै गर्नु होला ठीक छ है। ल सबैको मैले हेर्दैछु हेरिरहेको छु। ल ठिकै छ। अब नेक्स्ट टाइमदेखि चाहिँ यहाँहरु अलिक बढी एक्टिभ हुनु होला है। ओके अब हेर्नुस् त अब यहाँ हेर्नुस् अब यो अब के को दुईटा कुरा हुन्छ वास्तवमा ई को भ्यालु चाहिँ यो कोएफिसिएन्ट अफ रेस्टिट्युसन को भ्यालु चाहिँ ई को भ्यालु चाहिँ यहाँहरु 0 बाट 1 सम्म हुन्छ के। 1 भन्दा बढी त हुन सक्दैन किनभने हैन त्यसले चाहिँ एनर्जी त बढी त गेन गर्ने हैन। इम्प्याक्ट भएपछि सर्टेन एनर्जी बढी के लुज गर्छ कि चाहिँ कन्स्ट्यान्ट हुन्छ हैन, भनेको कन्जर्भ हुन्छ। इलास्टिक को भ्यालुको ई को भ्यालु 1 हो भनेको पर्फेक्टली इलास्टिक कोलिजन हो के। इलास्टिक कोलिजनमा चाहिँ जति भेलोसिटीले अगाडि बढ्यो त्यति नै भेलोसिटी ब्याक हुन सक्छ नि हैन, यदि इम्प्याक्ट भयो भने है। त्यही ई को भ्यालु चाहिँ 1 भयो भनेको पर्फेक्टली इलास्टिक कोलिजन हो भनेको। ई इक्वल टु 1 भएपछि हेर्नुस् त यहाँ यो खालको रिलेसन हुन्छ भन्ने कुराहरु यहाँले बुझ्नु होला है। ई इक्वल टु 1। अब ई इक्वल टु 0 हुन्छ भनेको के हो? ई इक्वल टु 0 भनेको चाहिँ पर्फेक्टली प्लास्टिक कोलिजन हो। दुईटा बडी चाहिँ प्लास्टिक कोलिजन भनेको ई इक्वल टु 0 हो। जब ई इक्वल टु 0 हुन्छ तपाईको के हुन्छ भन्दाखेरि VA प्राइम VB प्राइम र VA प्राइम फाइनल भेलोसिटी के हुन्छ? इक्वेसन यो इक्वल टु भ्यालु 0 हुन्छ अनि बराबर के हुन्छ 0 भएर चाहिँ VA प्राइम र VB प्राइमको भ्यालु चाहिँ सेम हुन्छ। त्यही भएर कमन भेलोसिटीले मुभ गर्छ होला। जसरी पर्फेक्टली प्लास्टिक कोलिजन हो भने बडी दुईटै बडी ठोकिसकेपछि सँगसँगै मुभ हुन्छ भन्नु खोजे है। त्यसलाई भन्छ पर्फेक्टली प्लास्टिक कोलिजन है, इक्वल टु 0 भन्ने कुरा यहाँसम्म भएको। त्यही भएर चाहिँ अब ई को भ्यालु चाहिँ 1 बाट 0 सम्म जान्छ भन्ने कुराहरु यहाँलाई भन्न खोजिरहेको है। अब यो फर्मुलाहरु यहाँसम्म भइसक्यो, यही कुराहरु लेखिरहेको हो हैन। अब इलास्टिक कोलिजन भन्ने कुराहरु यहाँ छ, यी कुराहरु भन्न खोजेको हो। हेर्नु होला, यो बुझ्नु होला। म पठाइदिन्छु आज स्लाइड पठाइदिन्छु यहाँलाई। अब ई को भ्यालु चाहिँ यो चाहिँ रिसर्चबाट आएको कुराहरु हो, यति हुन्छ भन्ने कुराहरु यो खासै यो त्यति जरुरी छैन, जान्नु पर्दैन यहाँले। यो भ्यालु चाहिँ यहाँलाई प्रब्लम गर्दाखेरि यहाँले भ्यालु नै दिन्छ यो है, यति केयर गर्नु पर्दैन। तर कहिलेकाहीँ सम्झिने कुराहरु यो रिसर्चबाट आएको कुराहरुलाई मैले थोरै कट गरेर राखिदिएको हो, यहाँले यो हेर्नु होला है। ओके तर मेरो भनाइ चाहिँ के छ भने यसमा चाहिँ प्रब्लम हेरौँ एउटा है। सबभन्दा अब धेरैचोटि जाँचमा आइरहेको यहाँले क्वेसन ब्याङ्क पनि हेर्नु होला। फ्रिक्वेन्टली क्वेसनहरु आइरहेको क्वेसनहरुलाई मात्रै मैले अलि एडजस्ट गर्दै हुन्छु। त्यही भएर यहाँलाई कुनै नयाँ क्वेसन लाग्यो भने यहाँले मलाई सोध्न सक्नुहुन्छ है, सोध्नु होला। क्वेसन ब्याङ्कहरु हेर्नु होला, यो क्वेसन धेरैचोटि आयो। पहिला क्वेसनले के भनेछ भन्ने कुरा बुझौँ है। हेर्नुस् त यहाँ A 30 kg block is dropped from the height of 2 meter onto the 10 kg pan of the spring scale. हेर्नुस् त यो 10 kg को स्प्रिङ प्यान राखिरहेछ, स्प्रिङ यस्तै एरेन्ज गरिरहेछ अनि 30 kg को मास चाहिँ मैले ड्रप गरिरहेको एट हाइट अफ 2 मिटर है, ड्रप गर्यो। एजुमिङ द इम्प्याक्ट टु बी पर्फेक्टली प्लास्टिक। हेर्नुस् है यहाँ के वर्ड बोल्यो, पर्फेक्टली प्लास्टिक, दैट इज 0। हेर्नुस् वर्ड दिनु पर्फेक्टली प्लास्टिक कोलिजन हो है। प्लास्टिक कोलिजन भनेको इक्वल टु 0 हुन्छ भन्ने कुराहरु यहाँ थाहा छ त कुराहरु। त्यसपछि हेर्नुस् त यहाँ डिटरमाइन द म्याक्सिमम डिफ्लेक्सन अफ द प्यान भन्ने कुराहरु। म्याक्सिमम डिफ्लेक्सन अफ प्यान कति हो भन्ने कुरा क्वेसनमा आइरहेछ। अनि कन्स्ट्यान्ट अफ स्प्रिङको भ्यालु दिन्छ। हेर्नुस् है स्प्रिङ कन्स्ट्यान्ट के भन्छ इन्टरनेट म बोलेको सुनिरहनु भएको छ? यस सर। बोलेको सुन्नु भएको छैन हैन? यस सर।
बेला बेला इन्टरनेट अलिक प्रब्लम भइरहेछ हेर्नुहोस् है, केही प्रब्लम भयो भने मलाई सुन्नुहोस् है यहाँले। भयो, अब यसपछि मलाई म्यासेज नगर्नु होला, भयो ठिक छ भयो है। अभिषेक देव, अनमोल सिंह यादव मैले बुझिसकेँ, अब भयो, अब नगर्नु होला है। ठिक छ, अब ढिलो पठाएर कामै छैन यो, मैले त्यो सुरुमा टप 5 भन्ने कारण थियो हो, यहाँले हेर्नु होला। ठिक छ, एक्टिभ हुनुहुन्छ तपाईँहरू, ठिक छ, राम्रो हो। अब यहाँ हेरौँ, अब नेक्स्ट क्वेसन हुन्छ है। ल हेर्नुहोस् अब यहाँ, यदि यहाँ क्वेसन कहिले काहीँ के भइदिन्छ भने यहाँहरू ध्यान दिनु होला। अहिले पर्फेक्टली इलास्टिक छ, प्लास्टिक छ होइन, कहिले इलास्टिक पनि सुन्न सक्छ, कहिले काहीँ ईको भ्यालु सर्टेन राखेर दिन सुन्न सक्छ है। यहाँ क्वेसन भेरिएसन अब अहिले चाहिँ ड्रप गरिरहेछ है। कहिले जहाजमा चाहिँ यसलाई ड्रप नगरेर यसलाई चाहिँ थ्रो अप हुनसक्छ विथ सर्टेन भेलोसिटी है। यसलाई चाहिँ माथिपट्टि फाल्दा के हुन्छ होला भने चाहिँ फेरि माथि फर्केर माथि पुगेर फर्केर आउने हो होइन। आखिर कुरा एउटै हो भनेको, भेलोसिटी कति भेलोसिटीले हिट गर्छ भन्ने कुरा हो नि, त्यो कुरा हो। यहाँहरूलाई त्यति मात्रै फरक हो, अरू त सब उस्तै हो है। अरू प्रोसेस त सबै उस्तै हुन्छ। अहिले दुईटा, एउटा सिंगल स्प्रिङ छ, कहिले डबल स्प्रिङ होला, दुईटा स्प्रिङ जोड्नु पर्यो। यहाँहरूलाई चाहिँ ती कुराहरू हुन्छन्, ती सामान्य कुरा हुन्, ती कुराहरू यहाँले यसो केयर गर्नु होला है। ल म यसलाई सल्युसनतिर गएँ। फर्स्टमा के हुन्छ अरे, यो मास चाहिँ 30 केजीको मास चाहिँ ड्रप गरेर यो प्यानमा आएर हिट गर्छ होइन। भनेपछि सबभन्दा पहिला यो प्यानले हिट गर्नुभन्दा अगाडि भेलोसिटी निकाल्नु पर्यो। हेर्नुहोस् त कति भेलोसिटीले हिट गर्छ भन्ने कुरा हेर्नुहोस् त। भिएको भनेको यो ब्लक ए भनेछ, यो प्यानलाई बी भनेछ है। पहिला भिएको भ्यालु निकाल्नु पर्यो बिफोर जस्ट हिटिङ होइन। हिट गर्नुभन्दा अगाडि भेलोसिटी निकाल्नु पर्यो, अनि हिट गरेर सँगै सँगै मुभ गर्छ नि। किन भन्दाखेरि दुईटाको इलास्टिक कस्तो छ, पर्फेक्टली प्लास्टिक कोलिजन छ होइन। ईको भ्यालु 0 भएपछि सँगसँगै मुभ गर्छ। सँगसँगै मुभ गर्छ भनेपछि लास्टमा के हुन्छ, यो म्याक्सिमम कम्प्रेसन हेर्नु छ नि, म्याक्सिमम डिप्रेसन भनेपछि हेर्नलाई लास्टमा गएर भेलोसिटी के हुन्छ, 0 हुन्छ है। 0 भएर म्याक्सिमम डिप्रेसन हुने हो, त्यो ठाउँमा भेलोसिटी 0 छ भन्ने कुराहरू 0 छ है। कम्बाइन भेलोसिटी 0 छ है, बिफोर भ्याज इक्वल टु 0 भनेको छ। अब हामीले गर्ने त्यही हो। अब इनर्जी चाहिँ यो पोइन्ट, यो इनर्जी यो र यो बिचको इनर्जीको कम्पेरिजन गरिदिने हो कि है। कति सहिलो छ हेर्नुहोस् त, यहाँ यो बिचको इनर्जी कम्पेरिजन गरेपछि डिप्रेसन भ्यालु आएन त। डिप्रेसन भनेको अहिले म्याक्सिमम डिप्रेसन कति हो भन्दाखेरि एच भन्ने हो हेर्नुहोस्। अब यहाँ अरू ट्याबमा हेर्नुहोस्, अब यहाँ जस्तो चाहिँ यो अब इनर्जी कम्पेरिजन गर्नु छ होइन, कन्जर्भेसन अफ इनर्जी लाउने होला भनेपछि डेटम लाइन चुज गर्नु पर्यो। अहिले डाटम लाइन चाहिँ मैले यो सुरुको यो प्यानको ओरिजिनल पोजिसनमा बसेर डाटम लाइन माने हेर्नुहोस् त, त्यसलाई 0 मान्न सक्छौँ नि, 0 मान्दिने है। हेर्नुहोस् है, यहाँले हेर्दै गर्नुहोस् है, यसलाई ड्रइङ हेर्दै हुनुहोस् त, 0 लाइन डाटम लाइन बुझ्नुभयो होला। होइन डाटा लाइन 0 बुझ्नुभयो नि है, यहाँले बुझिरहनु भएको छ नि, 0 भयो। अब यो लेभलमा यसको इनर्जी चाहिँ पोटेन्सियल इनर्जी ग्राभिटी 0 हुन्छ है। भिजी भने भिजी इक्वल टु 0 यो लाइन भनेको डाटम लाइन भनेको ग्राभिटी 0 भन्नु खोज्यो है। यो लाइनमा पास भयो। अब हेर्नुहोस् यो लाइनभन्दा माथि S3 भन्ने छ नि, हेर्नुहोस् त, नो डिफर्मेसन अफ स्प्रिङ भनेको स्प्रिङ चाहिँ यदि डिफर्मेसन नहुने भने वास्तवमा यो लोड झिक्दियो भने 10 केजीको प्यान झिक्यो भने के हो, स्प्रिङ थोरै माथि जान्छ नि। कति माथि जान्छ होला, X3 भ्यालु माथि जान्छ नि। वास्तवमा X3 भन्ने भ्यालु त 10 केजी मासले कम्प्रेस गरे हो, त्यही भएर X3 भ्यालु निकाल्नुपर्छ हामीलाई है। X3 भ्यालु निकाल्नुपर्छ है। अब त्यसपछि हेर्नुहोस्, अब यसलाई जस्ट बिफोर जस्ट हिटिङ, यसले हिट गर्नुभन्दा अगाडिको भेलोसिटी निकाल्नु पर्यो। अब तपाईँले चाहिँ वर्क इनर्जी प्रिन्सिपलबाट निकाल्न सक्नुहुन्छ। यहाँले 2GL भन्ने फर्मुला यहाँले जान्नुभएको छ पहिला होइन। बिफोर हिटिङ भेलोसिटी अफ VA2 निकाल्दा कसरी निकाल्नुहुन्छ तपाईँले, 2GL भनेको यहाँ के हुन्छ, 2 मिटर, 2GL एच भनेको 2 मिटर हुन्छ। त्यसरी राखेर चाहिँ यहाँले चाहिँ भेलोसिटी V2 को भ्यालु निकाल्न सक्नुहुन्छ, VA2 है। जस्ट बिफोर हिटिङ के हुन्छ, अन्डर रुट 2G अनि 2 मिटर है। यो कसले दिएको, यसरी लेख्न सक्नुहुन्छ यसलाई, फ्रम बिकज द्याट फ्रम वर्क इनर्जी प्रिन्सिपलमा लेख्न सक्नुहुन्छ है यहाँले यो कुराहरू। यस्तो गरेर म यसलाई अगाडि जान्छु है अहिले। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यो यति लामो गर्नै पर्दैन। हेर्नुहोस् यत्रो यो यहाँ लामो गरिरहेछ है, त्यो लामो गर्नु जरुरी छैन। यो त्यो लामो प्रोसेस गर्नै पर्दैन। यहाँले के गर्नु होला, मैले अघि भने जस्तो सर्ट गर्नु होला। यो भन्नु र यो भन्नु एउटै हो। यहाँले निकाल्दा हेर्नुहोस् त एउटै भ्यालु आउँछ। फ्रम वर्क इनर्जी प्रिन्सिपल
स्ट्याटिक के अरे भेलोसिटी इक्वल टु VA2 इक्वल के हुन्छ अन्डर रुट निकाल्दा हेर्नुहोस् त त्यही भ्यालु आउँछ 2G भनेको 9.81 H भनेको 2 निकाल्नुहोस् त यसबाट 6.26 आउँछ होला हेर्नुहोस् त सबैले निकाल्नुहोस् त त्यही आउँछ है हो त्यो यो लामो गर्नु पर्दैन है यसरी यति लामो गरेर समय खर्च गर्नु जरुरी छैन यो पनि ठिक यो प्रोसेस ठिकै हो गलत हैन तर हामीलाई चाहिँ अहिले यदि के भन्छ भन्दाखेरि तपाईलाई चाहिँ भेलोसिटी के सरी वर्क इनर्जी प्रिन्सिपलले एक लाइनमा दियो नि हामीले वर्क इनर्जी प्रिन्सिपल पढिसकेका छौं त्यो लगाए भन्नु खोजे एप्लिकेसन गरे हो नि त यो अगाडि हामी पढिसकेका छौं त्यो एप्लाई गर्न सकिन्छ यसरी लामो प्रोसेस गर्नु जरुरी छैन गर्नु भने ठीक छ यहाँले जुन शैली त गर्नु होला तर म भन्छु छिटो गर्नु होला है ओके अब हेर्नुस् त अब चाहिँ इम्प्याक्ट हुँदाखेरि हेर्नुस् त 2 बाट 3 जाँदाखेरि यहाँले भन्दैछु 2 बाट 3 जाँदाखेरि हेर्नुस् त अघिको 2 बाट 3 यहाँबाट यहाँ जानु पर्यो भनेको यहाँ भन्दाखेरि ठोकिनु पर्यो ठोकी यो बिफोर कोलिजन यो चाहिँ आफ्टर कोलिजन हो नि त्यही भएर बिफोर कोलिजन के हुन्छ बिफोर कोलिजन बडी चाहिँ ए भनेको माथिको ब्याग हो हैन बक्स हो मास हो तर बी भनेको चाहिँ प्यानको हो नि प्यान बेस्टमा छ बडी चाहिँ मोसनमा छ यो भएको इनिशियल इनर्जी काइनेटिक इनर्जी अनि यसमा अब हामीले के गर्न सक्छौं फाइनल काइनेटिक इनर्जी अब युज गर्दा नि भयो अथवा हामीले थाहा छ नि कन्जर्भेसन अफ के मोमेन्टम अलोङ द इम्प्याक्ट लाइन हेर्नुस् त इम्प्याक्ट लाइन भनेको चाहिँ हेर्नुस् त यसको सीजी र यसको सीजी हेरेर ठ्याक्कै सिधा भएर ठोकिराख नि यदि ब्लक छेउतिर आयो अलि सेन्ट्रिक हुन्थ्यो तर अहिले के छ सेन्ट्रिक भएर छ यो ब्लकको ए ब्लकको बी ब्लकको स्प्रिङको सबैको सीजी एउटै लाइन पर्छ एउटै भरि लाइन पर्छ सेन्ट्रिक इम्प्याक्ट भएर छ एलोङ द सेन्टर लाइन के हुन्छ हामीलाई फर्मुला यो फर्मुला हुन्छ नि हामीसँग हैन अलोङ द लाइन अफ इम्प्याक्ट टोटल लिनियर मोमेन्टम वी कन्जर्भ गर्न सक्छौं V3 इक्वल टु कमन भयो किन भन्दाखेरि चाहिँ कमन भने परफेक्ट इलास्टिक कोलिजन छ परफेक्ट प्लास्टिक कोलिजन नि यो भनेको BB प्राइम माइनस VA प्राइम यसलाई थाहा छ नि डिवाइड बाइ दिस अनि यो भ्यालु 0 भइसकेपछि यो बराबर यो हुन्छ त्यसलाई V3 भने हो दुईटालाई सेम भनेर V3 भनेछ है यसरी भ्यालु निकाल्नु 4.7 हेर्नुस् त निकाल्नुस् है यहाँले निकाल्दै जानु होला ठीक छ निकाल्नु भए है सर हैन हजुर अलि बेसरी बोल्दिनु होला है सुनिन मैले सुनिन यहाँको भोइस सुनिन मैले ठीक छ सर ए ठीक छ है ल यो भ्यालु निकाल्नु भयो अब यसमा यहाँ हेर्नुस् यहाँ थोरै यहाँ कन्फ्युजन के हुन सक्छ यहाँहरुलाई हेर्नुस् है अब 3 बाट 2 मा 4 मा जाँदाखेरिको हेर्नुस् त यहाँलाई चाहिँ म थोरै कुराहरु यहाँ यसमा देखाउँछु हेर्नुस् है यो मासा यहाँ कन्फ्युज छैन होला थोरै यसमा यहाँहरुलाई ठुलो गर्छु यहाँलाई है हेर्नुस् है यहाँले यो हेर्नुस् त यहाँ 3 बाट 4 मा जाँदाखेरिको हेर्नुस् त यहाँ वास्तवमा एक्चुअली यो सुरुको लाइन यो लाइन भनेको तपाईको के छ भन्दाखेरि हेर्नुस् है यो लाइन भनेको चाहिँ के भन्दाखेरि प्यानको ओरिजिनल पोजिसन हो यहाँबाट चाहिँ तपाईको चाहिँ कहाँ छ यो पोइन्टमा पुग्यो हो नि कम्प्रेस भएको नि त्यो भ्यालु भनेको एच हो जुन एच नै हामीले निकाल्ने हो है एच निकाल्ने हो तर यो हेर्नुस् त
x3 भनेको चाहिँ के छ भन्दाखेरि यो दुईटाको ग्याप हो यो अहिले जुन मैले रेडमा बनाएको छु यो ग्याप हो नि यो ग्याप कसले गरेको हो यो प्यानको वेटले 10 केजीको मासले गरेको त्यो पहिला x3 निकाल्नुहोस् हेर्नुहोस् यहाँ x3 कसरी निकाल्ने होला हेर्नुहोस् यहाँ x3 को निकाल्ने तरिका हेर्नुहोस् त पहिला यो दुईटा बीचमा इनर्जी निकाल्ने हो हैन इनर्जी पहिला T3 भनेको चाहिँ यहाँले यो सुरुमा भेलोसिटी छ यहाँसँग V3 को भेलोसिटी छ मास दुईटैको मास जोड्नु पर्यो यो निकाल्न सक्नुहुन्छ यहाँले अब स्प्रिङको लागि हेर्नुहोस् यहाँ स्प्रिङको लागि चाहिँ कसरी निकाल्नुहोस् हेर्नुहोस् त स्प्रिङ फोर्स भनेको कति हुन्छ भने k * x हो फोर्स भनेको k * x हो हैन k * x हो x मा निकाल्नको लागि चाहिँ फोर्स भनेको हाम्रो 10 केजी को मास छ हैन 10 केजी मासले स्प्रिङ कन्स्ट्यान्ट हामीसँग हुन्छ भनेपछि यो मास प्यानको मासलाई WB छ 10 * 9.81 फोर्स भयो अनि यसको स्प्रिङ कन्स्ट्यान्टले भाग गरेपछि के आउँछ यो तपाईको चाहिँ यो x3 भन्ने आइदिन्छ के x3 भन्ने आइदिन्छ यो x3 यहाँले निकाल्न सक्नुहुन्छ है यहाँ हेर्नुस् x3 राखेर चाहिँ यहाँको चाहिँ यसले गरेको कम्प्रेस गरेको इनर्जी हेर्नुस् यहाँ स्प्रिङको इनर्जी तर ग्राभिटी इनर्जी के छ 0 छ किन भन्दाखेरि ग्राभिटी त्यही लाइन पास भयो 0 भयो त्यही भएर एउटा इनर्जी भयो काइनेटिक इनर्जी भयो 442 अर्को 0.241 इनर्जी चाहिँ के हुन्छ पोटेन्सियल इनर्जी हुन्छ त्यसलाई जोड दिनु पर्यो है भनेपछि के आउँछ हाम्रो टोटल इनर्जी आउँछ अब T4 मा हेर्नुस् त सेकेन्ड केसमा चाहिँ के छ भन्दाखेरि सेकेन्ड केसमा यसमा त भेलोसिटी रेस्टमा हो त्यो 0 भयो अब यसमा आउने इनर्जी के होला यसमा स्प्रिङको इनर्जी एउटा इनर्जी छ तपाईको ग्राभिटीको यहाँबाट चाहिँ बडी चाहिँ यहाँसम्म गछ कति तल गछ h तल गछ भनेपछि के हेर्नुस् त h दुईटै मास छ WA र WB छ अनि माइनस किन हो ग्राभिटी भन्दा तलपट्टि भएपछि माइनस हुन्छ माइनस भयो प्लस इलास्टिक 1/2 k x4 स्क्वायर x4 भनेको कति हुन्छ हेर्नुस् त x4 भनेको यहाँदेखि लिएर यहाँसम्म हो नि x4 भनेको तपाईलाई थाहा छ h प्लस x3 गर्नुपर्ने हुन्छ हैन x3 त सुरुमा 10 केजी को मासले कम्प्रेस गरे हो हैन त्यही भएर x प्लस के भन्छ x प्लस x3 को भ्यालु पनि नोन छ हामीसँग हैन है तर यहाँ चाहिँ यहाँले चाहिँ x4 निकालेर छ है तर म डाइरेक्ट आन्सर h नै निकाल्न खोजिरहेको छु म है यहाँ यसमा र यसमा मेरो फरक यति मात्रै हो कि मैले x4 ठाउँमा h प्लस x3 राख्न सक्छु x3 भनेको 4.9 हो अनि त्यसपछि h भनेको h निकाल्ने हो त्यो राख्नु होला यहाँ राख्नु होला यो एक्सप्रेसन लेख्नु होला अनि इक्वल टु 0 गर्नु होला तर यो इक्वेसन चाहिँ सल्भ एकचोटी गर्नु होला क्याल्कुलेटरले है सबैसँग एमएस सिरिज क्याल्कुलेटर छ यो लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडको यहाँहरुसँग फंक्सन युज गरेर चाहिँ डाइरेक्ट अन सल्भिङ भन्नुस् अनि वी गेट दिस भ्यालु आउँछ एकचोटी यो भ्यालु आउँछ यहाँले निकाल्दा हेर्नुस् यो भ्यालु हाम्रो चाहिँ के आउँछ भने डाइरेक्ट एस भ्यालु आउँछ एरिया भ्यालु आउँछ निकाल्दा हेर्नुस् त यहाँले आन्सर हुन्छ निकाल्नुस् त त्यो डाइरेक्ट आन्सर आउँछ है
के सोध्नु पनि छ कि बुझ्नु निकाल्नु सबैले सबैले ट्राई गर्नु होला सबैले निकाल्नु होला है कुनै पोइन्ट नबुझ्नु भएको पोइन्ट मलाई सोधिहाल्नु होला एकचोटि फेरि सर र भन्दिनु के रे बाबु सर र भन्दिनु न फेरि एकचोटि कहाँ कुन ठाउँबाट र T3 बाट खै बुझिन है सर T3 बाट हजुर T3 भनेको यो ठाउँको चाहिँ यसको चाहिँ काइनेटिक एनर्जी हेर्नुस् त यसमा कति भेलोसिटी मुभ गरेछ V3 ले गएको छ नि दुईटै मास सँगसँगै मुभ गरेर V3 भेलोसिटी हो MAME 1/2 स्क्वायर भयो V स्क्वायर भनेको V भनेको V3 छ यहाँ यो एनर्जी निस्क्यो हैन त्यसपछि हेर्नुस् त यहाँ यो आयो हैन यो एनर्जी आयो त्यसपछि अब V3 भनेको चाहिँ यहाँ चाहिँ यो भनेको एनर्जी हो है काइनेटिक के पोटेन्शियल एनर्जी हो भनेको Vg र VE र इलास्टिक एनर्जी एउटा ग्राभिटी हुन्छ नि ग्राभिटी 0 किनभने यही लाइनमा पास भयो त्यो भएर 0 भयो इलास्टिक कति हुन्छ 1/2 kx3 x3 को भ्यालु कति छ यहाँ हेर्नुस् त x3 भ्यालु भनेको यहाँ 4.9 छ यहाँ निकाल्नुहुन्छ एनर्जी यही एनर्जी आउँछ हैन अब T4 भनेको काइनेटिक एनर्जी एट स्टेट 4 मा हेर्नुस् त रेस्टमा छ दुईटै बडी रेस्टमा हुन्छ म्याक्सिमममा त्यो भएर 0 भयो 0 भइहाल्यो अब V4 भनेको पोटेन्शियल एनर्जी पहिला ग्राभिटी अनि इलास्टिक ग्राभिटी के हुन्छ हेर्नुस् त दुईटाको मास A र मास B जोडियो अनि S तल भयो हेर्नुस् त यो पोइन्टबाट यहाँसम्म तल आएको नि भनेपछि ग्राभिटी चाहिँ के हुन्छ पोटेन्शियल ड्रप तलपट्टि छ सो माइनस S भयो अनि प्लस अनि के स्प्रिङ चाहिँ कम्प्रेस भएको छ कति भएको छ x4 भएको छ भनेपछि x4 भनेको यो पोइन्टबाट स्प्रिङ यहाँसम्म पुग्यो नि x4 भनेको चाहिँ h + x3 हो त्यो भएर x4 भनेको के गर्न सक्छौँ x4 भनेको x3 + h गर्न सक्छौँ हामी के यसको स्क्वायर गर्न सक्छौँ हामीले है यो भनेको दुईटालाई जोड्दिनुस् यसरी जोड्नुस् जोडेपछि यहाँ पनि तपाईको चाहिँ के को टर्ममा आउँछ x3 नोन हुन्छ h स्क्वायर को टर्ममा हुन्छ नि सबै भ्यालु नोन छ यहाँ हैन अनि यसलाई इक्वल गर्नु पर्यो के सुरुको काइनेटिक एनर्जी पोटेन्शियल जोडेर T3 र V3 जोडेर चाहिँ जुन यो 442 अनि यो भनेपछि कति जोड्दाखेरि दुईटै जोड्नु पर्यो नि 442 यो इक्वल टु यो इक्वेसन गर्नु पर्यो के यो भ्यालु गर्नु पर्यो हैन अनि यसलाई चाहिँ सल्भ चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सल्भ चाहिँ यहाँले चाहिँ क्याल्कुलेट गर्नु पर्यो कि अनसल्भिङ लेख्ने अनि डाइरेक्ट भ्यालु गर्नुहोस् तपाईले यो आन्सर पाउनुहुन्छ डाइरेक्ट तर यहाँ चाहिँ s लाई चाहिँ x4 को टर्ममा लगाएको छ हैन s भनेको नि के हुन्छ x4 - x3 यसरी गरेको छ यहाँ हैन तर त्यो लामो हुन्छ त्यो प्रोसेस नगरौँ यो सर्ट प्रोसेस गरौँ s डाइरेक्ट निकालौँ यसरी आन्सर बाँकी कुरा भने क्याल्कुलेट गर्ने हो बुझ्नुभयो नि हैन ल गर्नुस् त यहाँले गरेपछि थाहा हुन्छ गर्नुपर्छ है यहाँले गर्नु होला त्यसलाई ठीक छ बुझ्नु भएको नि है नबुझ्नु भएको साथीले मलाई सोध्दै गर्नु होला यसरी गर्ने हो अब त्यसपछि एक क्वेशनहरु कन्फ्युजन भयो भने यहाँले मलाई फेरि पनि सोध्नु होला
हैन त्यसको लागि म प्रिपेयर छु यहाँले चाहिँ प्र्याक्टिस चाहिँ गर्नुपर्छ है ट्राई गर्नुपर्छ है यहाँले ट्राई नगरी चाहिँ हुँदैन कोसिस गर्नु होला ल आजलाई यति मात्रै गरौँ है म यसको यो आजसम्मको स्लाइड हो यहाँलाई म राखिदिन्छु अहिले पछि यहाँले पछि हेर्नु होला ल आजको लागि मैले यति मात्रै गरेँ के क्वेसन मलाई पछि फिडब्याक गरौँ यति मात्रै गरेँ है हस् थ्याङ्क यू सबैलाई धन्यवाद सबैमा